दर्शकबिन्दुहरू, यतिखेर हामीसँग कुराकानीको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। एमसिसीको विषयमा केन्द्रित रहेर पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई सर। हजुर, धन्यवाद। यो एमसिसीको विषय जसरी अहिले पछिल्लो समय विकसित भइरहेको छ, देउबा र प्रचण्डको हस्ताक्षर सहितको जुन पत्र बाहिरिसकेपछि अहिलेसम्मको जुन अवस्था आइरहँदा जुन किसिमले यो उत्कर्षमा पुगिरहेको छ, यो समग्र विकसित घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ? अब कतातर्फ लान्छ यो एमसिसीको विषयले नेपालको राजनीतिलाई? धन्यवाद। पहिलो कुरा त मिलेनियम च्यालेन्ज कम्प्याक्ट यो नेपाल र नेपालीको लागि किन वाञ्छनीय छ र आवश्यक छ भन्ने कुराकै बारेमा विचार गर्नुपर्छ। र अहिले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा लगायतका अरू 22-25 सानातिना राजनीतिक दल, सङ्घ संस्था, सङ्गठन, व्यक्तित्वहरू समेतको सहभागितामा एमसिसीको विरुद्धमा हामीले भोलि 26 गते नै विरोध कार्यक्रम राखेका छौँ। र म इन्द्रेणी खबरबाट जिज्ञासा सम्बोधन हुने क्रममा एउटा सहायक सचिव स्तरको व्यक्तिलाई नेपालको सार्वभौम सत्ता सम्पन्न देशको प्रधानमन्त्रीहरूले किन चिठी लेख्नु पर्यो? संयुक्त चिठी किन लेख्नु पर्यो? र यो जस्तो राष्ट्रको अपमान, हाम्रो संप्रभु सत्ताको अपमान को जे काम कारबाही गरेको छ, वास्तवमा यो सरकार अहिलेको सत्ताधारी घटक यो भन्दा ठुलो मलाई लाग्छ यो राष्ट्रको अपमानको यो भन्दा ठुलो अर्को उदाहरण हुन सक्दैन। जस्तो म तपाईलाई निवेदन गरौँ, अरू कुराका अतिरिक्त अहिले आवश्यक परे अरू पनि कुरा भनौँला। इन दिस कन्टेक्स्ट वी शेरबहादुर देउवा, प्राइम मिनिस्टर एन्ड प्रेसिडेन्ट अफ नेपाली काङ्ग्रेस, किन तपाईँ नेपालको प्रधानमन्त्री त हुँदै हो, तपाईले नेपाली काङ्ग्रेस पार्टी पनि किन जोड्नुभयो? अनि त्यसै गरेर एन पुष्पकमल दाहाल प्रचण्ड, चेयरमैन अफ द कम्युनिस्ट पार्टी अफ नेपाल माओइस्ट सेन्टर, लीडर्स अफ द कोअलिसन पार्टनर अफ द प्रेजेन्ट गभर्नमेन्ट अफ नेपाल भनेर तपाईले आफ्नो पार्टीको हैसियत र सरकार र सत्ताको हैसियत किन जोड्नु? यो नेपाली काङ्ग्रेसले त गरे होइन, माओवादी पार्टीले पनि गरे होइन। तपाईँ शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा नेपाली काङ्ग्रेसमा यो पास गर्नुभएको छ? छैन। तपाईँ पुष्पकमल दाहाल माओइस्ट पार्टी, तपाईँको देव गुरुङ, लीलामणि पोखरेल लगायतका नारायण काजी श्रेष्ठहरूसँग पास गर्नुभएको छ? कति नीच! र फेरि अर्को कुरा, इन्द्रेणी खबरलाई मैले निवेदन गर्न चाहेको कुरा, म शेरबहादुर देउवा नेपाली प्रधानमन्त्री र नेपाली काङ्ग्रेसको अध्यक्ष भनेपछि तपाईले नेपाली काङ्ग्रेसका सारा जनताको समर्थन छ भनेर यिनीहरूलाई बिन्ती पत्र हाल्नु भएको। म पुष्पकमल दाहाल प्रचण्ड, मेरो माओवादी पार्टीको सम्पूर्णको समर्थन छ भनेर तपाईँले सम्झौता पार्टीसँग गरे हो? अमेरिकाको कुन पार्टीसँग गर्नु? अमेरिका र नेपालको बीचमा भएको कुरालाई तपाईहरूले यो कुरा लेख्नुको कारणले नै तपाईँ एमसिसी को बोर्ड अफ डाइरेक्टरसँग तपाईहरूले समर्पण गर्नुभयो। तपाईले देशको प्रतिष्ठा, प्रोटोकल, इज्जत, मर्यादा सम्पूर्ण कुरा समाप्त गर्नुभयो भन्ने कुरा यो पत्रले देखिन्छ। अब अर्को कुरा, उहाँहरूले के भन्नुहुन्छ? Leaders of the coalition members of the present government jointly make request, Indreni Khabar, jointly make request to the MCC board for providing additional time for the ratification of the compact. तपाईले यो सम्झौता अनुमोदन गर्नका लागि बिन्ती पत्र हाल्नु। तपाईले
यो सम्झौता पत्र अध्ययन गर्नको लागि भन्नु भएन, रेटिफिकेसनको लागि, शब्दको लागि ख्याल गर्नको लागि प्रोभाइडिङ एडिसनल टाइम, मलाई थपेर समय दिनुहोस् फर द रेटिफिकेसन अफ द कम्प्याक्ट, यो कम्प्याक्ट यो सम्झौतालाई अनुमोदन गर्छु म भनेर भनिसक्नुभयो। अब नेपाली काङ्ग्रेससँग सम्बद्ध रहेका नेपाली जनता, नेपाल कम्युनिस्ट पार्टी माओवादीसँग सम्बद्ध रहेका जनतालाई यो कुरा थाहा छ? तपाईँले कति आफ्नो पार्टी र देश र जनतालाई झुट गर्नुभयो र फातेमा सुमारलाई समर्पण गरेर पत्र लेख्नु। अब एमसीसी को धारा 1 लक्ष्य र उद्देश्य, यसको नेपालीकरणबाट मैले तपाईँलाई निवेदन गर्दैछु। एमसीसी को सहायता नेपालको सुशासन, आर्थिक स्वतन्त्रता र नेपाली जनतामा गरिने लगानीलाई सबल बनाउने। नेपालको सुशासन अब कसले गर्दैन? अमेरिकाले गर्दैन। अमेरिकाले मात्रै होइन, एमसीसी अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एउटा शाखा, मिलेनियम च्यालेन्ज कम्प्याक्ट को एउटा बोर्डले तपाईँको देशको सुशासन गर्ने यो चिठी लेख्ने तपाईँ, यो सम्झौता गर्ने तपाईँ। अनि के लेख्नुभयो त्यसमा? 2.7 मा एमसीसी वित्तीय व्यवस्थाको उपयोगको सीमा सम्झौतामा उल्लेख गरिएको वा सरकारलाई लिखित रूपमा सूचित गरिएको संयुक्त राष्ट्र अमेरिकाको कानुन वा नीति उल्लङ्घन गर्न सक्ने देहाय बमोजिमको प्रयोजन समेतका कुनै पनि प्रयोजनका लागि वित्तीय व्यवस्थाको उपयोग गर्दिन भनेर तपाईँ ग्यारेन्टी गर्नुहोस्। र कमा के भन्यो भने सेना, प्रहरी, मिलिसिया, राष्ट्रिय सुरक्षा वा अन्य सैन्य सङ्गठनको प्रशिक्षण सहयोगको लागि एमसीसी प्रयोग गर्ने छैन। नेपालको सेना प्रहरीले के प्रयोग गर्नुपर्छ र पर्दैन भन्ने कुरा तपाईँले भन्ने को त? अनि यस्तो खालको सम्झौता तपाईँ चाहिँ नेपालको राष्ट्रको देशको हितमा छ भनेर तपाईँ अहिले टेबल गर्नुहुन्छ। अब फेरि अस्ति भर्खरै माघ 2 गतेका दिन एमसीसी का कार्यकारी उपसहायक महमुद वाहले के भने नेपालको अर्थतन्त्र वृद्धि गर्न, स्थायित्वलाई अघि बढाउन हाम्रोमा अस्थिरता के छ? हामीलाई कसैले आक्रमण गरेछ? रोजगारी सिर्जना गर्न, क्षेत्रीय सुरक्षा बढाउन। हेर्नुहोस् त, हिन्द प्रशान्त क्षेत्रको सुरक्षा सैन्य रणनीति अन्तर्गत क्षेत्रीय सुरक्षा सघाउन हामी अब सैनिक गठबन्धनमा सामेल हुने हो। अब तपाईँ होइन भन्नुहुन्छ, तपाईँहरू यति घटिया होइन भन्नुहुन्छ। पेसिफिक अन्तर्गत होइन भनेर एकछिन म इन्द्रेणी खबरलाई एउटा उदाहरण प्रस्तुत गर्छु। 8 डिसेम्बर 2019 मा अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी मामिला सम्बन्धी अमेरिकी रक्षा सहायक मन्त्री ऱ्यान्डल श्राइबर, नेपालका तत्कालीन उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र प्रदीप गेवाली, ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली र सैन्य प्रमुख पूर्णचन्द्र थापालाई भेटेर ऱ्यान्डल श्राइबरले के भन्नुभयो भने आइपीएस अन्तर्गतको सहयोग, नेपालको पनि सहयोग हामी लिन चाहन्छौँ भनेर हामी त्यसमा आइपीएसमा नेपाललाई जोड्न आएको भनेर भने। कहिले? 8 डिसेम्बर 2019 मा। अब यो सैन्य रणनीतिको विषय होइन। अनि त्यस्तो सैन्य रणनीतिको विषय अहिले त तपाईँ हामी कुरा गर्दा शेरबहादुर प्रचण्डवाला कुरा गरिराखेका छौँ, तर यो एमसीसी टेबल गर्ने को भनेदेखि 2076-30 मा तत्कालीन अर्थमन्त्री युवराज खतिवडा भनेको केपी शर्मा ओलीले संसदमा टेबल गराएको, जो अमेरिकाको राजदूत भएर गए। तत्कालीन अर्थमन्त्री भन्नुहोस्, अब तत्कालीन सरकार प्रधानमन्त्री केपी शर्मा ओली, अनि अहिले केपी शर्मा ओली तलरमाथि छन्। तर केपी शर्मा ओलीले सभामुखको राजीनामा मागिरहेका छन् यही विषयलाई लिएर। म क्षमा चाहूँ, कुरा बुझ्नका लागि अलि निवेदन गरौँ। तपाईँ अहिले मेरो राजीनामा माग्नुहोस्, उसलाई नियुक्ति, प्रश्न होइन त्यो। प्रश्न के भने यत्रो सुरक्षा रणनीतिसँग सम्बद्ध भएको संसदमा टेबल गर्न पठाउने को? खड्गप्रसाद ओली होइन?
76-33 को यो के हो र फेरि 2076-33 यो संसदमा टेबल भएछ भनेदेखि अब भोलि 26 गते के टेबल गर्छु त के भने अर्को कुरा फेरि म तपाईलाई निवेदन गर्न सक्दछु नेपाल सन्धि ऐन 2047 को दफा 6 सरकारले स्वीकार गरेका हस्ताक्षर गरेपछि सरकार पक्ष हुन्छ। तपाईले 2017 भदौ 29 गते त अमेरिकामा सही गर्नुभयो, अमेरिकामा सही गरेपछि नेपाल सरकार पक्ष भयो, नेपाल सरकार पक्ष भयो भनेदेखि अहिले पास छ कि फेल छ के थाहा छ। नेपाल सरकार पक्ष भयो भने पास भयो, पास भयो भने अहिले संसदमा किन ल्याउनुहुन्छ, पास भएको छैन भनेर तपाईँ भन्नुहुन्छ भने यही केपी शर्मा ओली, यिनै केपी शर्मा ओलीले 2072 पुस 10 गते र 31,2073 1,30,00,00,000 एमसीसी प्रोजेक्टलाई जग्गा खरिद गर्न, घर आदि इत्यादि गर्नका लागि नेपालको कोषबाट तपाईँ हाम्रो करबाट पैसा दिए। जुन एमसीसी पासै भएको छैन त्यसको निमित्त अर्बौं तिमी खर्च गर्यौ भने यो देशका भ्रष्ट र अपराधी खोज्न कहाँ जानुहुन्छ? त्यो पास गर्ने कहिले गर्ने? भोलि 26 गते अथवा टेबल गर्ने रे। अनि 76-33 मा टेबल गरेको चाहिँ के भन्यो? अब फेरि भोलि यसलाई तपाईँ गर्नु होला, तर के हो भनेदेखि तपाईले 76-33 मा त यसलाई टेबल गरिसक्नु भएको छ। अनि हाम्रो सन्धि ऐनको दफा 10 त्यस्तो सम्झौता स्वीकार गरेपछि व्यवस्थापिका संसदको बैठक बसेको 1 महिनाभित्र पार्लियामेन्टमा टेबल गर्नुपर्छ। अब टेबल गर्न पाउँछौ तिमी? कहीँ छ नियम कानुन? हिजो हेर्नु भएन त्यो संसदको परराष्ट्र मामिला सम्बन्धी समितिका त्यो सभापति भएको मान्छेले बोलेको? देशको सम्प्रभुताको प्रश्न छ, हामीले अध्ययन गर्न नपाउने के गरेर पुग्यौ त्यो पार्लियामेन्टमा? के गर्छौ त्यो? भेडा चराएर बस्छौ? हेर्या छ यो? अनि तपाईले नेपालको राष्ट्रिय सुरक्षा सम्प्रभु सत्तामाथि प्रश्न उठ्यो भनेर 2078 भदौ 14 गते ज्ञानेन्द्र बहादुर कार्की होइन एमसीसी को दफा 5 को व्यवस्थाले अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्यो भने गर्न पाइने छैन भन्ने कुराले गर्दा नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पर्यो भनेर चिठी लेख्ने त्यही ज्ञानेन्द्र बहादुर कार्की देशको सम्प्रभुता विदेशमा तपाईले बेचिराख्नु भएको छ। अनि त्यो सन्धि अनुमोदन गर्ने र नगर्ने भन्ने तपाईँ देश बेच्न गएको हो त्यहाँ? कहाँ छन् यो देशका मान्छेहरू? र फेरि यो संविधानको धारा 279 यसको उपधारा 3 अनुमोदन कुनै पनि सन्धि अनुमोदन सम्मिलन स्वीकृति वा समर्थन नभएसम्म नेपालको हकमा लागू हुँदैन। तपाईँ भोलि अस्ति 76 मा के गर्नुभयो? टेबल गर्नुभयो हावा। भोलि फेरि राख्दै हुनुहुन्छ अरे 1 महिनाको म्याद लाग्यो, तपाईँ राख्न पाउनुहुन्न। अब त्यो पासै भएको रहेनछ, त्यो पासै नभएकोलाई तपाईँले 1,30,00,00,000 जुन भ्रष्टाचार गर्नुभयो त्यसको जवाब कसले दिने? कहाँ छन् यो देशका जनता भनेको? र संविधानको धारा 279 को 3 ले अनुमोदन सम्मिलन स्वीकृति वा समर्थन नभएसम्म नेपालको हकमा लागू हुँदैन। जुन कुरा नेपालको हकमा लागू नै भएको छैन त्यसलाई अर्बौंको सम्पत्ति अनि जम्मा पाउने कति रे? 55 अर्ब नेपाली रुपियाँ, 1,30,00,00,000 डुबाइसक्नुभयो। अनि जुन एमसीसी नेपालमा दर्ता भएको छैन, लागू भएको छैन, त्यसको नाउँमा तपाईँ जग्गा किन्ने? तपाईँले के अमेरिकालाई बेच्या हो? अनि यस्तो यो कुलङ्गार राष्ट्रघातक यो एमसीसी भन्नुस्, यो पात्र भन्नुस्, पद्धति भन्नुस्, प्रणाली भन्नुस्, चरित्र भन्नुस्। अनि माओवादीको त पार्टी अफिसको पार्टीको बैठक त पर्सि 28-29 गते बस्दैछ अरे त। अनि पुष्पकमल दाहालले त म कम्युनिस्ट पार्टीको अध्यक्षको हैसियतले फातेमालाई चिठी लेखेँ एमसीसी पास गर्छु, तिमी बैठक बसेर के गर्छौ? प्रचण्डले नि यही एमसीसीको विषयलाई लिएर चाहिँ एमसीसी अब चुनावभन्दा पछाडि लैजाउँ भनेर जुन किसिमको लबिङ गरिरहेका छन्, यसमा चाहिँ कस्तो किसिमको सङ्केत गर्छ त्यो विषयले? होइन,
तपाईँ अहिले पास गर्नुहोस्, भोलि पास गर्नुहोस्, अहिले नगर्नुहोस्, पर्सि नगर्नुहोस्। अस्ति फातेमा सुमारले प्रश्न भन्नुभयो 23 गते, तपाईँहरू यथास्थितिमा पास गर्नुहुन्छ गर्नुहोस्, संशोधन हुन सक्दैन। अनि चुनाव अघि चाहिँ यसमा लेखेका दफाहरू तलमाथि हुने, चुनाव पछि चाहिँ अर्को हुने हुन्छ के हुन्छ भने आज आए पनि सन्दीप केसीको अनुहार यही होला, अनि 15 दिनपछि आए पनि अनुहार त यही होला नि। तपाईँ किन चुनाव पछि र चुनाव अघि नाटक किन गरिराख्नु भएको छ? र तपाईँहरू जस्ता घातक जसले देशको सम्प्रभुता विदेशीको पोल्टामा पार्ने र विदेशीको कम्फोर्टेबल सरकार, विदेशीको सुविधाको राज्य चलाउँछु भन्ने तपाईँहरू होइन। अनि एमसीसी कम्प्याक्ट पास गर्नलाई नेकपा माओवादी केन्द्रको अध्यक्षको हैसियतले मैले तपाईँलाई चिठी लेखेँ भने देव गुरुङ को हो अब त्यो होइन भन्ने? नारायण काजी को हो? लीलामणि को हो? सांसद हो। एकछिन, उनीहरू सांसद हो भने उनीहरूको त सहमति रहेन रहेछ नि। उनीहरूको सहमति रहेन रहेछ भने प्रचण्ड कसरी अध्यक्ष भयो त? यसै कारणले गर्दाखेरि र फेरि हेर्नुहोस् उनीहरूले के लेख्छन् यो चिठीमा, त्यो 29 सेप्टेम्बर 2021 को, होल्ड ए जोइन्ट प्रेस कन्फरेन्स। कहिल्यै प्रेस कन्फरेन्स गरे यिनीहरूले यो एमसीसी को बारेमा, तपाईँ आम सञ्चारको पत्रकारहरूलाई, होल्ड ए जोइन्ट प्रेस कन्फरेन्स विथ लिडर्स अफ द कोलिसन पार्टनर्स। तिमीहरू नेताहरूको बिचमा गर्छौ अरे, के भनेर गर्छौ? टु डेमोन्स्ट्रेट गभर्मेन्ट पोजिटिभ भ्युज। यसमा भएका सकारात्मक कुरा मात्रै तपाईँ जनतालाई भन्नुहुन्छ अरे, अरू त ढाँट्नु हुने रहेछ नि तपाईँ। अनि यस्ता घातक प्रणाली पात्रले चलाएको राज्य व्यवस्थामा नेपाल र नेपालीको राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभु सत्ता कसरी म्यानेज हुन्छ? अब यो भोलिको दिनमा संसदमा टेबल भएको अवस्थामा चाहिँ कस्तो किसिमको घटना? भोलि टेबल नहुने कुरा निश्चित भयो, किनभने परराष्ट्र मामिला सम्बन्धी समितिमा हामी छलफल गर्छौँ भन्ने कुरा आज सार्वजनिक रूपमा आइरहेका छ। सांसदहरूलाई, सबै सांसदहरूलाई बोल्ने समय दिने भनिएको छ। हो, त्यसैले मलाई लाग्छ यो भोलि टेबल हुँदैन र तपाईँ पास गर्न पनि सक्नुहुन्न। एमसीसी पास हुने अवस्था छैन कुनै मूल्यमा। र फेरि के भने संविधानको धारा 279 मा फेरि तपाईँलाई पढौँ। अहिले यो रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुर भारत, नेपालको विद्युत प्रसारण लाइन तपाईँ गोरखपुर भारतसम्म पुर्याउनुहुन्छ भने त्यो प्राकृतिक स्रोतको बाँडफाँड हो कि होइन? त्यो प्राकृतिक स्रोतको बाँडफाँड प्रतिनिधि सभाको संसदको 2/3 बहुमतले पास गर्नुपर्छ। संविधानको धारा 279 को 2 गले क शान्ति र मैत्री, ख सुरक्षा एवं सामरिक सम्बन्ध, ग नेपाल राज्यको सिमाना, घ प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड। भनेपछि आइपीएस अन्तर्गतको यो व्यवस्था रहेछ भने तिमीले त्यहाँ ल्याउन सक्छौ। भारतको सहमतिमा तपाईँ गोरखपुरमा नेपालको विद्युत प्रसारण लाइनलाई प्राकृतिक स्रोतको उपयोगको बाँडफाँड होइन, तिमी कसरी पार्लियामेन्टमा पास गर्न सक्छौ? प्रस्तावै ल्याउन सक्दैनौ तिमी। अब हुल गर्ने, गुन्डागिरी गर्ने, दादागिरी गर्ने, बदमासी गर्ने, तिमीहरूले आफै बनाएको तिमीहरूको गणतन्त्रको संविधान तिमीहरूले न। फेरि अझै अर्को कुरा त मैले तपाईँलाई निवेदन गरेँ, हामी चाहिँ होल्ड ए जोइन्ट प्रेस कन्फरेन्स विथ लिडर्स अफ द कोलिसन पार्टनर्स टु डेमोन्स्ट्रेट भनेपछि यसको लागि हामी प्रेस मिट गर्छौँ, जनतालाई सुसूचित गर्छौँ भनेर लेख्नुभयो। यो देशको गृहमन्त्रीले चिठी लेखेन एमसीसी को विरुद्धमा बोल्नेलाई कारवाही गर्छु भनेर? तपाईँहरू आम सञ्चार होइन, आम सभा गर्न पाइँदैन होइन। एकैछिन, मैले तपाईँलाई के निवेदन गरेको भने तपाईँहरू आम सञ्चार होइन भन्न पाउने कि नपाउने? किनभने संविधानको धारा 17 ले विचार र अभिव्यक्तिको स्वतन्त्रता, अनि तपाईँ चाहिँ राष्ट्रघाती कागजमा सही गर्ने, संविधानको धारा 5 नेपाल नेपाली जनताको राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुसत्ता, भौगोलिक अखण्डताको प्रतिकूल कुनै काम गर्न पाइने छैन, गर्यो भने त्यो फौजदारी कसुर हुन्छ र राष्ट्रघाती कार्यवाही हुन्छ भनेर संविधानको धारा 5 मा लेखा छ। यो सरकार तँलाई अधिकार छ यो एमसीसी पास गर्छु भन्नलाई? जसले राष्ट्रघात गरिराखेको छ त्यसले कार्यवाही गर्ने। यसकारणले गर्दा
यो नेपाल र नेपालीको हितमा छैन, देशको सम्प्रभुता स्वाधीनताको विरुद्धमा छ। नेपाली जनताले यसको प्रतिकार गर्नुपर्छ। तर देउबा यसलाई जसरी पनि अगाडि बढाउनुपर्छ, पास गर्नुपर्छ, टेबल गर्नुपर्छ भनेर लागिरहेका छन्। त्यसैले हामीले भर्खरै कुरा गरिसक्यौँ, देउवा मात्रै होइन, यी कथित 12 बुँदेका वाहकहरू को चाहिँ पास गर्नुपर्छ भनेका छैनन्। तर नेपाली जनता के भनिरहेछ त? तपाईँले 2017 मा सही छाप गरेको कागज 2022 मा पनि अझै पढ्दैछु भन्नुहुन्छ, के हेरेर सही गर्नुभएको रहेछ? यसै कारणले गर्दाखेरि यस्ता शेरबहादुरले पास गर्छु, शेरबहादुर प्रचण्ड, ओली, माधव सबै एक ठाउँमा छन्, सबै एक ठाउँमा छन्। तर नेपाली जनताको प्रतिकार, नेपाली जनताले प्रतिवाद गर्नुपर्छ र यसलाई परास्त गर्नुपर्छ। पार्लियामेन्टमा जो संसद सदस्यहरू छन् तिनीहरूले यसलाई बहिष्कार गर्नुपर्छ। उनीहरूले बहिष्कार गर्यो भने के गर्न सक्छ? कसले पास गर्छ? यसका लागि तपाईँहरूको जुन भोलिको विरोध कार्यक्रमको बारेमा जानकारी गराइदिनु। अब अहिले जे भनियो यही पृष्ठभूमिमा केही वामपन्थी दलहरू, कम्युनिस्ट पार्टीहरू लगायत केही व्यक्तित्व र हामी जस्ता संवैधानिक राष्ट्र संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल मान्ने संस्थाहरू पनि यो राजनीतिक सिद्धान्तभन्दा पनि देश रह्यो भने त राजनीति जे चलाउँला, प्रणाली जे चलाउँला, राजतन्त्र चल्ला, गणतन्त्र चल्ला, जे तन्त्र चल्ला, तर देशै रहेन भने के चल्ला भनेर, त्यसैले यो राष्ट्रिय एकता अखण्डताको प्रश्नमा एउटा संयुक्त आन्दोलन हामीले निर्माण गरेको छौँ। त्यसैको कार्यक्रम भोलि गर्न लाग्या हो। यसमा अहिले थप कुराहरू केही छैन। तर अब यो एमसिसी पास हुन सक्ने अवस्था छैन भनेर यहाँले भनिरहँदा, एमसिसी पास भएको अवस्थामा होस् अथवा चाहिँ नभएको अवस्थामा पनि देशमा त एक किसिमको सङ्कट निम्तिने भने वैदेशिक शक्तिको चलखेल त स्पष्ट रूपमा अहिले छर्लङ्ग रूपमा देखिएको अवस्था छ नि। विदेशी शक्तिको चलखेल तपाईँले 12 बुँदे समझदारी हुँदादेखि देख्नु भएको छैन? इस्वी सन् 1816 मा सुगौलीको सन्धि हुँदाखेरि विदेशी शक्तिको चलखेल देख्नु भएको छैन? सन् 50 को सन्धिमा देख्नु भएको छैन? त्यत्रो चलखेल हुँदा हुँदै पनि थामेको मुलुक आज त मैले तेहर्याएर भन्दैछु, नेपालको सम्प्रभुता नै अमेरिकाको नियन्त्रणमा पुग्यो भनेपछि अब हामी सम्प्रभुता विहीन भएपछि हामी कुन देशको नागरिक हुने? यसै कारणले गर्दा सम्प्रभुताको रक्षाका लागि हाम्रो यो आन्दोलन हो। एमसिसी राष्ट्रघाती हो र यो अन्त्य हुनुपर्छ। यही नै आन्दोलन हो। यसमा अब ओलीको जुन अडान पछिल्लो समय ओली प्रचण्ड देउबाबी जुन भेटघाट छ, ओलीले जुन किसिमको अडान राखेका छन्, प्रचण्डले जुन किसिमको लबिङ गरेका छन्, यो गठबन्धनमा चाहिँ यो एमसिसीले कुनै फरक पार्दैन। किनभनेदेखि मलाई क्षमा चाहौँ, तपाईँ ओलीको अडान भनेर धेरै आम सञ्चारको मैले तपाईँलाई 10 चोटि निवेदन गरेँ अथवा धेरै आम सञ्चार, ओली र देउबाको फेरि पनि गठबन्धन बन्ने चलेको छ नि। हामी के कुरा गरौँ भने ओली र देउबाको गठबन्धन होस् कि नहोस्, एमसिसी राष्ट्रघाती हो भने गठबन्धन भए पनि राष्ट्रघात हो, गठबन्धन नभए पनि राष्ट्रघात हो। अहिले ओलीले जतिसुकै चोखिन खोजे पनि 76-30 मा उनी प्रधानमन्त्री हुँदा एमसिसी टेबल गर्न पठाउने र त्यतिखेरै सामन्त गोयलसँग मध्यरातमा कुरा गर्ने र भारतको ट्रान्समिसन लाइनमा नेपालको प्राकृतिक सम्पदा तलमाथि गर्ने केपी ओली होइन भनेको। यसकारणले गर्दा उसको गठबन्धन, त्यसको गठबन्धन, क्षमा चाहौँ, आदरणीय पत्रकारहरूलाई सरकार रहने कि सरकार जाने कि चुनाव हुँदाखेरि हर्के पो गाउँपालिकाको अध्यक्ष हुन्छ कि देश रहने कुरा गरौँ न। पहिले राष्ट्रिय एकता अखण्डता स्वाधीनताको कुरा गरौँ र केपी ओलीको के को अडान भने, जसले शेरबहादुर देउवा भन्दा 2 साल अगाडि नै टेबल गरिसक्यो 76 मै। शेरबहादुर त अहिले 78 मा भन्दैछ नि। भनेदेखि अब यहाँ चाहिँ यो नेपाल राष्ट्रको, नेपालको स्वाधीनता, फेरि म तपाईँलाई एउटा दफा पढौँ यो आर्टिकल 7 डोमेस्टिक रिक्वायरमेन्ट्स भनेर, यसको दफा 7 ले के भन्छ भने, The government will proceed in a timely manner to complete all of its domestic requirements. टाइम भित्र तपाईले यो सम्पूर्ण कुरा तयारीको व्यवस्था गर्नुपर्छ नेपालको कानुन अनुसार भनेपछि हाम्रो सन्धि ऐनको दफा 10 ले के भन्छ भने, त्यसरी सरकारले स्वीकार गरेको 1 महिनाभित्र, व्यवस्थापिका संसदको बैठक बसेको 1 महिनाभित्र टेबल गर्नुपर्छ, होइन भने त त्यसको वैधता त सिद्धियो। सही गरेको 74 मा
सही गरेको 17मा 74मा अनि अहिले 76मा टेबल गरेको फेरि अहिले के टेबल गर्नुहुन्छ त्यसै गरेर अनि दि पार्टिज अन्डरस्ट्यान्ड द्याट यो सम्झौताका पक्षहरू यो कुरामा सहमत छन् जान्दछन् बुझ्छन् द्याट दिस कम्प्याक्ट अपन इन्ट्री इन्टु फोर्स विल प्रिभेल ओभर द डोमेस्टिक लज अफ नेपाल यो तपाईँले अनुमोदन गर्ने बित्तिकै नेपालका सम्पूर्ण कानुनहरू योभन्दा तल्लो कोटीमा हुन्छन् र एमसिसी प्रिभेल गर्छ नेपालको कानुन रद्द हुन्छ भनेपछि के संविधान चाहियो के नियम के कानुन तर यस्तो अवस्थामा जसरी राजनीतिक दलहरू यो विषयमा एक ठाउँमा भइरहँदाखेरि तपाईँहरू जुन बाहिर विरोधका कार्यक्रमहरू आम सर्वसाधारणले विरोध गरिरहँदाखेरि गृहमन्त्रीबाट त्यो किसिमको आदेश आइरहेको छ जम्मा नहुन विरोध कार्यक्रमलाई चाहिँ रोक्नको लागि भनेर प्रशासनलाई निर्देशन दिइसकेको अवस्थामा चाहिँ कसरी चाहिँ यसलाई रोक्न सकिन्छ त हिजो 62-63 को आन्दोलन गर्दा सरकारले कर्फ्यू लगाउने भेला जम्मा नहुने भने देख्दैन के भयो नेपाली जनता सडकमा आयो भने यो अहिले हामीले जति कुरा गर्यौं तपाईँ हामी जस्तो के नेपाल प्रहरीले यो एमसिसी पढाएको छैन नेपाली सेनाले पढाएको छैन यी संसद सदस्य भएकाले पढाएको छैन कसले प्रतिवाद गर्ने त्यहाँ हामीलाई के अमेरिकी सेना ल्याउनुहुन्छ तर विगतदेखि जुन किसिमको आन्दोलनका कार्यक्रम भयो यसको विरोधमा चाहिँ तर प्रहरीले धरपकड गरेकै अवस्था छ नि प्रहरीले एउटा सामान्य धरपकड गर्ने कुरा स्वाभाविक कुरा भयो एमसिसी त तपाईँ पास गर्न सक्नु भएको छैन अघि नै तपाईँले आफ्नो सम्बोधनको क्रममा भन्नुभयो अरू पनि आम सञ्चारको साथीहरूले भन्नुहुन्छ चिनिया पृष्ठभूमिका अखबारहरूले त हवाला दिँदै लेखे कि अमेरिकाले नेपालमा मन्त्री प्रधानमन्त्री त्यहाँका संसद सदस्य पदाधिकारी सबैलाई हातमा लिन सक्ने रहेछ नेपाली जनतालाई चाहिँ सक्ने रहेनछन् अहिलेसम्म नेपाली जनताको बलमा नै रोकिएको हो यो होइन भने त खड्गले 1 अरब 30 करोड दिएकै छ प्रचण्डले चिठी लेखेकै छ शेरबहादुर त्यही भनेको छ माधव कुमार नेपाल त्यहाँ बसेकै छ बाबुराम भट्टराईवाला कुरा सुन्नु भएकै छ अनि यहाँका विद्वान हो भन्ने कुटनीतिक बाजहरू भन्ने शङ्कर शर्मा मार्काका मान्छेहरू एमसिसी आर्थिक सहयोग हो भन्छ टङ्क कार्की भन्ने अर्को परराष्ट्र के अरे राजदूत भएको मान्छे राष्ट्रघाती छ भन्छ यिनीहरूको बलले हो नेपाली जनताको बलले त्यसकारणले गर्दा मलाई लाग्छ यो पास हुन सक्छ अब एमसिसी कारण गठबन्धन फुट्ला अथवा सरकार चाहिँ फेरबदल होला तर यसले स्थायी समाधान दिन्छ पहिले देशको सम्प्रभुताको स्थायित्व भयो भने सरकार जोसुकै आओस् कि नआओस् भोलि चुनाव लड्यो भने जित्यो भने तपाईँ प्रधानमन्त्री हुनु होला म होला अर्को होला देश नहुनु पर्यो नि पहिले देशको चिन्ता गर्नु पर्यो के त्यो एउटा गीत भन्छ नि यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ साँच्चै नबुझ्ने हौ कि बुझ पचाउँछौ भनेर यो मलाई लाग्छ आम सञ्चारले पनि अस्थिरता स्थिर राष्ट्रियताको बारेमा हामी बहस गरिरहेका छौँ सभा प्रश्न उठाइराखेका छौँ यसकारणले गर्दा पहिले राष्ट्रिय एकता अखण्डता एमसिसी जाओस् न अनि सरकार जो बनाउनुहोस् गठबन्धन जो बनाउनुहोस् चुनाव लड्नुहोस् नेता हुनुहोस् पार्टी खोल्नुहोस् जिन्दाबाद मुर्दाबाद भन्नुहोस् के फरक पर्छ नेपाली जनताकै बलमा एमसिसी जान्छ र अहिलेसम्म गइराखेको छ र यो टिक्न सक्दैन पनि हुँदैन पनि हस् धेरै धेरै धन्यवाद यहाँलाई हस् धन्यवाद